चन्द्र शमशेरको पालादेखि नै शक्तिको मुख्य केन्द्रबिन्दुमा रहेको सिंहदरबारमा लाग्ने भिड चाहिँ घटेको छैन, बरु बढेकै छ। देशमा राणाकाल पञ्चायत हुँदै प्रजातन्त्र गणतन्त्र आइसक्दा पनि शासन सत्ताको मुख्य बागडोर सम्हालेको सिंहदरबार छ चाहिँ कस्तो? अनि नागरिकहरू यहाँ किन आउँछन्? आजको साझा सवाल सिंहदरबारबाट। तपाईहरु कहाँदेखि आउनु भएको? म मुगुबाट। कतिजना आउनु भएको? हामी 15-16 जना छौँ। कति दिन भयो त मुगुदेखि यहाँ आएर? 20-22 दिन भइसक्यो। कहिले मन्त्री भेटिनुहुन्न, कहिले सचिवजी भेटिनुहुन्न, कहिले यहाँ पास नपाएर अब एकजना जान्छ भित्र। जस्तै म गएँ, भित्र गएँ, फेरि बाहिर आएर पास लिएर आउनुपर्छ। अनि एकजना भित्र लियो, फेरि भित्र गयो, फेरि एकजनाको पास आउँछ। कि गाडीवालाले जान पाउँछ, कि अलिकति सुट टाई भनेको राम्रो सारी लगाएको मान्छे जान पाउँछ। यस्तै हुम्ला जुम्ला पहाडबाट आएका मान्छेलाई अलिकति गाह्रो छ। त्यति टाढाबाट भएन, 40,000 खर्च गरेर आइरहेको हुन्छन्। अब त्यत्रोबाट आइसकेपछि अब आज भेट भएन भन्दैमा हामीले फर्किनु त भएन। अब 15 दिन अर्को लागे पनि अब यहाँ कुरेरै भयो भने हामी यस्तै यो निरन्तरता आउँदै जान्छ। आजको लागि त म पानी माताले आएको थियो होइन, बाटो पनि त्यति यसले छैन, सरकारले भन्नु सकेको छैन। विद्युत पनि छैन, हामी गाउँतिर छैन, यसले धेरै अप्ठ्यारो छ। यातायात बाटो पनि छैन। अप्पर डोल्पामै बसेर भन्दा चाहिँ केही लागेन अनि तपाईँ काठमाडौँ आउनु भएको भन्नलाई? सरकारले त्यति चाहिँ हामी दुर्गम क्षेत्रले चाहिँ गरेको छैन, हेरेको छैन। तपाईँको काम के हुन्छ? अहिले तपाईँ फर्किँदा पनि हामी फेरि भेटौँला नि। हुन्छ। हस्, धन्यवाद। तपाईँको श्रीमतीको उपचारको लागि मात्रै हो? मुटुको रोग छ हजुर, यसको श्रीमतीको छोराको किडनी फाइल छ हजुर। म यसरी नै मागी म बच्चाको उपचार गराइरहेको छु। हामीलाई पनि 5-7 लाख दिइदियो भने त हाम्रो बच्चाको त केही हुन्थ्यो हजुर। हुन्छ, तपाईँको काम छिट्टै होस्, अब छोराहरूलाई छिट्टै सन्चो होस्। सिंहदरबार चाहिँ तपाईँ पहिलोचोटि आउनु भयो? पहिलोचोटि हो यो सिंहदरबार पस्या। ए, अनि कस्तो लाग्यो त सिंहदरबार चाहिँ? सिंहदरबार त अब त्यही पुँचै हुने त हुने रहेछ, हाम्रो लागि केही होइन, गरिब गुराहरूको लागि सिंहदरबार। तपाईँहरू पूर्व सांसद दुवैजना यहीँ भेट्नु भयो हजुर। सिंहदरबारभित्रै प्रधानमन्त्रीको कार्यालय अगाडि के कामको लागि आउनु भएको थियो होला? यसलाई मैले मेरो भाषामा भन्नुपर्दा सार्वजनिक काम फास्ट ट्र्याकमा हाल्नको लागि गरिएको दौडधुप हो। कतिको गर्नुपर्छ यो दौडधुप तपाईँले? यो बहुत गर्नुपर्छ। यो कसैलाई वेट घटाउनु छ भने त्यसले चाहिँ पोलिटिक्स जोइन गरेर सिंहदरबार राउन्ड लगाए हुन्छ। फेरि कहिले कोही आएको हुँदैन, कहिले कोही आएको हुँदैन। एउटा सानो कर्मचारी नआउँदाखेरि फाइल उठिरहेको हुँदैन। पञ्चायत कालदेखि अहिलेसम्म मन्त्री, सांसद, पार्टीको नेता भएर लामो समय राजनीति पनि गर्नुभयो। तर एउटा सानो पुल बनाउन, बिजुलीको पोल माग्न, शिक्षक दरबन्दी माग्नको लागि भनेर चाहिँ नागरिकहरू अझै पनि सिंहदरबारै आउनुपर्ने यस्तै नीति बनाउनु भयो तपाईँहरूले त्यतिखेरदेखि अहिलेसम्म? सबै सिंहदरबारै आउनुपर्छ भन्ने त हालत छैन कि तपाईँको। कैयौँ काम स्थानीय निकायले गर्छ। भर्खर तपाईँ आउनुभन्दा अगाडि एकजना मान्छे मलाई फोन गर्यो, सर्वोच्च अदालतमा मेरो यो मुद्दा परिरहेको छ, त्यसमा पैरवी गरिदिनुहोस् भन्यो। त्यस्तो हुन्छ नि। सिंहदरबारभित्र छिर्ने दक्षिणी गेटमा चाहिँ जहिले पनि भिड लागेको देखिन्छ, किन होला त्यस्तो? लामो समयदेखि स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधि नहुँदा कतिपय जरादार तहबाट समाधान हुने समस्याहरूको बारेमा यहाँ गुनासो लिएर आउने अवस्था हुन्छ। एउटा प्रमाणहरू, तथ्यहरू बिना नै प्रभाव पारेर काम गराउन सकिन्छ कि भन्ने अभिष्ट राखेर आउनेहरूको सङ्ख्या चाहिँ धेरै नै छ। खानेपानी तथा सरसफाइ मन्त्रालयको मन्त्रीज्यूले तोक लगाइदिनु भएछ। हजुर। मुगु भन्छ नि त यहाँ त? मुगु होइन, मुगकोट। मुगु लेखेको छ, मुगु जिल्ला मुकोट लेखेको छ नि त यहाँ त? कस्तो हेत्तेरी डोल्पा लेखेको छैन होइन अहिले? छैन। ए हजुर हो हेत्तेरी। यसले नै फर्कनु जान्छ। अहिले फर्केर जानुहुन्छ? ए ल, हुन्छ।